नमस्कार साथीहरू, आज हामी यस भिडियोमा मानव अधिकार सम्बन्धी अमेरिकी सन्धि द अमेरिकन कन्भेन्सन अन ह्युमन राइट्सका बारेमा जानकारी दिन गइरहेका छौँ। मानव अधिकार सम्बन्धी अमेरिकी सन्धिले मानव अधिकारको संरक्षण गर्ने आयोगका सम्बन्धमा निम्नलिखित व्यवस्था गरेको छ। नम्बर एक, मानव अधिकार विषयक अन्तर अमेरिकी आयोग, अमेरिकन कमिसन अफ ह्युमन राइट्स इन्टर। नम्बर दुई, मानव अधिकारको अन्तर अमेरिकी न्यायालय, अमेरिकन कोर्ट अफ ह्युमन राइट्स इन्टर रहेका छन्। मानव अधिकार विषयक अन्तर अमेरिकी आयोगको मुख्य कार्यालय अमेरिकी राष्ट्र सङ्गठनको अङ्ग भएकाले यो आयोग अमेरिकी राष्ट्र सङ्गठनको प्रधान कार्यालय अवस्थित रहेको स्थान अर्थात् वासिङ्टन डिसीमा अवस्थित छ। यस आयोगमा उच्च नैतिक चरित्र भएका तथा मानव अधिकारको क्षेत्रमा दक्षता हासिल भएका सातजना सदस्य रहने व्यवस्था रहेको छ। यी सदस्यहरूको निर्वाचन सदस्य राष्ट्रको सरकारले मनोनयन गरेका व्यक्तिहरूको सूचीबाट अमेरिकी राष्ट्र सङ्गठनले गर्दछ। चार वर्षको अवधिका लागि अमेरिकी राष्ट्र सङ्गठनको महासन्धिद्वारा प्रत्येक दुई वर्षमा महासभाको निर्वाचन तुरुन्त पश्चात गरिन्छ। प्रत्येक दुई वर्षमा तीन सदस्यको पदावधि समाप्त हुन्छ र पुनः निर्वाचन गरिन्छ। यसका मुख्य कार्यहरू अमेरिकी जनताहरू बीच मानव अधिकारप्रति जागरूकताको विकास गर्ने, राष्ट्रिय कानुनको परिधिभित्र मानव अधिकारको पक्षमा प्रगतिशील कदमहरू चाल्नेको लागि सदस्य राष्ट्र सरकारलाई सुझावहरू दिने, आफ्नो कर्तव्य पूरा गर्ने क्रममा आफूले उपयुक्त ठानेका अध्ययन प्रतिवेदन तयार पार्ने, मानव अधिकार सम्बन्धी मामिलाहरूमा सदस्य राष्ट्रहरूद्वारा अपनाइएका कदमहरूबारे तिनका सरकारहरूसँग सूचनाको माग गर्ने, मानव अधिकार सम्बन्धी मामिलाहरूमा सदस्य राष्ट्रद्वारा गरिएका कदम केन्द्रबारे तिनका सरकारसँग सूचनाको माग गर्ने, सन्धिको धारा 44 देखि 51 को व्यवस्था अन्तर्गतका शिकायत पत्रमाथि कारवाही गर्ने, अमेरिकी राष्ट्र सङ्गठनको महासन्धिलाई प्रतिवेदन बुझाउने रहेको छ। मानव अधिकारको अन्तर अमेरिकी न्यायालयमा 7 जना न्यायाधीश रहन्छन्। तिनको छनौट उच्च नैतिक चरित्र भएका आफ्ना राष्ट्रको उच्च न्यायालयको पदमा आसीन हुन सक्ने तथा मानव अधिकारको क्षेत्रमा दक्ष योग्यता भएका कानुनविदहरू मध्येबाट सदस्य राष्ट्रले मनोनयन गरेको सूचीको आधारमा अमेरिकी राष्ट्र सङ्गठनको महासन्धिद्वारा गरिन्छ। न्यायाधीशको गणपूरक सङ्ख्या 5 हो। 5 जना न्यायाधीश उपस्थित भएमा इजलास बस्न सक्छ। 6 वर्षको अवधिका लागि गोप्य मतदानको आधारमा अमेरिकी राष्ट्र सङ्गठनको महासन्धिमा सम्पन्न गरिन्छ। यस न्यायालयको सदस्यको लागि मनोनयन गर्दा 3 जनाको मनोनयन गरिएमा कम्तीमा 1 व्यक्ति अमेरिकी राष्ट्र सङ्गठनको कुनै अर्को सदस्य राष्ट्रको नागरिक हुनुपर्दछ। निर्वाचनको 3 वर्षपछि 3 जना न्यायाधीशको पदावधि समाप्त हुन्छ र यसरी प्रत्येक 3 वर्षमा न्यायालयका आधा सदस्यहरूको पुनर्निर्वाचन गरिन्छ। न्यायालयमा एक समयमा एक पक्ष राष्ट्रको 1 भन्दा बढी नागरिक रहन सक्दैन र सबै न्यायाधीशहरूले व्यक्तिगत हैसियतमा कार्य गर्दछन्। न्यायालयको क्षेत्राधिकार। नम्बर 1, कन्टिन्युस ज्युरिडिक्सन। पक्ष राष्ट्रहरूले सन्धि अनुमोदन गर्दा नै न्यायालयको अधिकार क्षेत्र लागू हुन्छ, तसर्थ यो अधिकार अप्सनल प्रवृत्तिको हुन्छ। यस क्षेत्राधिकार अन्तर्गत सुनवाई भएको मुद्दामा मानव अधिकारको उल्लङ्घन भएको पाइएमा न्यायालयले पीडित पक्षलाई उल्लङ्घन अधिकारको प्रत्याभूति गर्नुपर्नेछ र उचित ठानेमा न्यायोचित क्षतिपूर्ति भराई दिने आदेश समेत दिनेछ। एडभाइसरी ज्युरिडिक्सन। यस अन्तर्गत कुनै कानुनी प्रश्न वा सन्धिको व्याख्या सम्बन्धमा आयोग तथा सदस्य राष्ट्रहरूलाई आवश्यक सल्लाह उपलब्ध गराउने, छानबिन गर्दा सन्धिको उल्लङ्घन भएको पाइएमा न्यायालयले पीडित पक्षलाई उल्लङ्घन भएको अधिकारको उपभोगको प्रत्याभूति गर्नुपर्ने, उचित लागेमा न्यायोचित क्षतिपूर्ति गर्नुपर्ने आदेश दियो। न्यायालय समक्ष प्रस्तुत गरिएको विवादहरूको सम्बन्धमा न्यायालयले आयोगको सिफारिस
कारवाही गर्न सक्नेछ। अमेरिकी संगठनको महासन्धिमा वार्षिक प्रतिवेदन पेश गर्नु पर्दछ। यो बहुचर्चित अमेरिकी न्यायालय पनि संयुक्त राष्ट्र संघीय अन्तर्राष्ट्रिय न्यायालय सरह राष्ट्र आन्तरिक अधिकार क्षेत्रमाथि पर्दछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।